श्री स्वस्थानी व्रत कथा माघ महात्म्य कथाको प्रारम्भमा गरिने स्तुतिको लागि सबैले हातमा अक्षता फूल चन्दन लिएर हात जोड्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तैव्ये वर्धे साङ्कपदक्रमोपनिषदै गायन्ति या सामगा ध्यानावस्थित तन्देतेन मनसा पश्यन्ति य योगिनी यस्यान्तन बिन्दुसुरासुर गणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित ज्वलपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रबल सन्मुक्ता बोली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुङ्का करोति वाचाल पङ्गु लघयन्ते गिरिम यत्कृपातमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तम देवी सरस्वती पार्षतते जय मुदिरतय। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित भएर कथा सुन्नु। अथ षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेषमान्तक वनमा मृगस्वरूप भई अनेक मृगमृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार माने आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ? आज्ञा हवस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा हवस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यति आउनु भएको हुनाले म उनैको आराधना गरेर विवश यहाँ बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तीनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र, 1 सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी 3 देवताले देखेर अलि नगिच गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूपी शिवका नगिचै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी 3 देवताले 3तिर उभिए। घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पोमा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउना साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भई 3 देवताका हातमा 1-1 टुक्रा आयो। त्यस्तो देखे
भएको देखेर यो हामीले ठुलो अपराध गर्यो, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता हे शम्भो हामीहरूको यो अपराध क्षमा गरिबक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भए, ज्योति स्वरूपको दर्शन दिनुभयो अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर यो हजुरको सिंह 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका 3 टुक्रा के गर्ने हो आज्ञा हवस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन, बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दीवृङ्गी चतुर्खष्टी योगिनी भूतप्रेत पिशाच प्रथम गणसहित भई परम आनन्द साथ रहनुभयो। हे मुने त्यसपछि नैऋत्यकोण लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ दतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो अनि हे रावण तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अध्यय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछन्, हे ईश्वर हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण केही एक थोक नमागी सुख पाउन्नस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनु हवस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ। रावणले भन्यो, हे सुन्दरी लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नो स्त्री पार्वती दिनुभयो र यी तीनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहनी भन्न लागिन्, हे वीर रावण के तिमीलाई लाज लाग्दैन, के ती पार्वती हुन् तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्, यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले को चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे, उता महादेव कुचेष्टा भइरहेकै थिए।
त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले खौटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमै फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र कि पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरी राखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पिठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्तै पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदेऊ भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाए गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भुइँमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैनथ्यो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दया गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानस सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भए ठुलो बेगले मानस सरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया विष्णु मानस सरोवर गमन नाम 16 अध्याय समाप्तः। ओम उपनयतु मंगल सकल जगमंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षन्तु पर्जय पृथ्वी सस्य शालिनी देशो यक्षोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु सरदा शतम्। तथैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चोदार कथा प्रसंग या कुन्देन तुषारहार धवला या शुभ्रभ्रष्टाभिता या बीढाबरदण्ड मन्दिटकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृद्धि विदैवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वै बुद्ध्यत्माना वा प्रकृतिशो भावत करोमि यद्यत संकल्प परस्मै नारायणायेति समर्पये ततः।
यति भनिसकेपछि कथा सुन्ने जतिले समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। हस्त, धन्यवाद।